नमस्ते, म नवीन विगत चीनबाट। म फेरि सानो कोसेली लिएर आएको छु र मेरो एउटा कोसेलीको मेरो कविताको शीर्षक छ, न कमिनी मनपर्छ मलाई न दमिनी मनपर्छ। न कमिनी मनपर्छ मलाई न दमिनी मनपर्छ, पिज्जा र बर्गर भन्दा दाल भातमा रमिनी मनपर्छ। न कमिनी मनपर्छ मलाई न दमिनी मनपर्छ, पिज्जा र बर्गर भन्दा दाल भातमा रमिनी मनपर्छ। न गुर्सेनी मनपर्छ मलाई न बाहुनी मनपर्छ, न गुर्सेनी मनपर्छ मलाई न बाहुनी मनपर्छ। धन सम्पत्ति भन्दा मायाकी साउनी मनपर्छ, धन सम्पत्ति भन्दा मलाई मायाकी साउनी मनपर्छ। न नेवानी मनपर्छ मलाई न थरुनी मनपर्छ, न नेवानी मनपर्छ मलाई न थरुनी मनपर्छ। ड्रम्स र डिस्को भन्दा मादल मारुनी मनपर्छ, चाहे पहाड कि पहाडी होस् या मधेस कि मधेसी, चाहे पहाड कि पहाडी होस् या मधेस कि मधेसी। मलाई त नेपाललाई माया गर्ने लजालु स्वदेशी मनपर्छ, नेपाललाई माया गर्ने लजालु स्वदेशी मनपर्छ। न लिम्बिनी मनपर्छ मलाई न त सर्किनी मनपर्छ, न लिम्बिनी मनपर्छ मलाई न त सर्किनी मनपर्छ। गुच्चीको महँगो पर्फ्युम भन्दा मायाको अत्तर छर्किनी मनपर्छ, न ठकुरी मनपर्छ मलाई न कुनै साह मनपर्छ, न ठकुरी मनपर्छ मलाई न कुनै साह मनपर्छ। अरूसँग बोल्दा मायाले गर्ने उनको मिठो डाहा मनपर्छ, कुनै जातकी होइन मलाई त केवल सुशील नारी मनपर्छ, कुनै जातकी होइन मलाई त केवल सुशील नारी मनपर्छ। पश्चिमेली भेषभन्दा मलाई नेपाली सारी मनपर्छ, मानवमा धर्म र जात होइन मानवता खोज्ने मनपर्छ, मानवमा धर्म र जात होइन मानवता खोज्ने मनपर्छ। रूप र धनलाई भन्दा मलाई पवित्र मन रोज्ने मनपर्छ, रूप र धनलाई भन्दा मलाई पवित्र मन रोज्ने मनपर्छ। न कमिनी मनपर्छ मलाई न दमिनी मनपर्छ, पिज्जा र बर्गर भन्दा दाल भातमा रमिनी मनपर्छ, पिज्जा र बर्गरमा भन्दा दाल भातमा रमिनी मनपर्छ। नमस्ते। र एउटा कुरा, मैले यहाँ सबै जात जातिका सुन्दरीहरूलाई, नारीहरूलाई, महिलाहरूलाई सम्बोधन गरेर मैले चाहिँ एउटा चाहिँ बनाएको छु। वास्तवमा मलाई तपाईँहरू सबै जातको, सबै भेषभाषी, सबै धर्मावलम्बीहरू मनपर्छ। मैले यहाँ केवल के भन्न खोजेँ भने, यो माया प्रेम जात धर्म वेशभूषा हेरेर होइन, मन हेरेर गर्ने हो, उहाँको चाहिँ मन हेरेर गर्ने हो, कुनै जात धर्म हेरेर गर्ने होइन भनेर सानो एउटा चाहिँ के भन्छ त्यसलाई लेसन दिन खोजेँ मात्रै, मैले शिक्षा दिन खोजेँ मात्रै हो। आशा छ तपाईँहरूले मन पराइदिनु भयो र स्वीकार दिनुहुनेछ भनेर। फेरि पुनः एकचोटि धन्यवाद छ तपाईँहरूलाई।